अनि त्यति होला मिनिमम र म्याक्सिमम टाइम पिरियड पढ्दै थियो होला सुरु गर्छौँ अब हैन ल ठिक छ राम्रो भन ल सदीप ल कम्पाउन्ड पेन्डुलम भनेको के रहेछ त भन्दै त ल पढ्यौ त एकचोटि गुड मर्निङ सर गुड मर्निङ हेरेको सर एकचोटि ल भन्दै नि त व्हाट इज कम्पाउन्ड पेन्डुलम rigid body that can oscillate in vertical plane about the horizontal axis passing through it. Yes, that passes through the body. Very good. And what is the expression for its time period? Time period is equals to 2 pi root under L by G. Yes, capital L by G. What is the meaning of capital L here? Capital L. Yes. यसको सर खर्दा याद भयो कहाँसम्मको लेन्थ थियो भन त कहाँदेखि कहाँसम्मको लेन्थ थियो रिड्युस लेन्थ हो हुन चाहिँ ठीक छ कहाँदेखि कहाँसम्मको लेन्थ भन दुईटा पोइन्ट बीचको डिस्टेन्स हो भन न कहाँदेखि कहाँसम्म हुन्छ पोइन्ट अफ सस्पेन्सन देखि ओसिलेसन सम्म सर हो ठीक छ त्यसलाई के भनेर बोलाउने रे Why that length called? Equivalent length? Yes, equivalent length of simple pendulum. Simple pendulum. Why that is called equivalent length of simple pendulum? Sir, यसको idea भन. Because what is effective length in case of simple pendulum? ल ठिकै छ ल आनन्द भन त ल आनन्द हजुर सर What is effective length of simple pendulum? त्यो रिजिड बडीमा जहाँ के रे त्यो एट्याच गरेको पोइन्टदेखि त्यो बबमा जहाँ स्ट्रिङ एट्याच गरेर हुन्छ त्यहाँसम्मको त्यो स्ट्रिङको लेन्थ स्ट्रिङ एट्याच भन्दा पनि सेन्टर अफ द बब हजुर center of the bob and which is also called point of oscillation, point of suspension to point of oscillation. And in case of compound pendulum you call that length as equivalent length of simple pendulum. Why you called so? के रे कम्पाउन्ड पेन्डुलममा चाहिँ क्यापिटल एल ले डिनोट गर्छौँ इक्विभ्यालेन्ट लेन्थलाई क्यापिटल एल भनेको एल प्लस एल एस हो अनि एउटा भनेको पोइन्ट अफ सस्पेन्सनदेखि के रे सेन्टर अफ ग्राभिटीसम्मको एउटा पोइन्टलाई एलले डिनोट गर्यो अनि अर्को सेन्टर अफ ग्राभिटीदेखि पोइन्ट अफ ओसिलेसनसम्मकोलाई गर्दाखेरि अर्को एलले डिनोट गरेर त्यो सस्पेन्सनदेखि ओसिलेसनसम्मको पोइन्टको पुरै डिस्टेन्सलाई चाहिँ इक्विभ्यालेन्ट लेन्थ भन्छ ठिक छ ल अब अर्को ल सन्तोष पौडेल भाइ भन त सन्तोष पौडेल यस सर हाउ क्यान यु से the point of suspension and point of oscillation can be interchanged in case of compound pendulum? किनकि त्यो इन्टरचेन्ज गर्यो भने नि टाइम एउटै आउँछ एकदम राम्रो एन्सर the time period of compound pendulum about the point of suspension is same as time period of compound pendulum about the point of oscillation. दुईटै पोइन्टको एबाउटमा राखेर असिलेट गरायो भने टाइम पिरियड एउटै आयो एउटै आउनुको अर्थ के भयो त इफ वी इन्टरचेन्ज द पोइन्ट अफ सस्पेन्सन एन्ड पोइन्ट अफ असिलेसन देयर इज नो इफेक्ट अन देयर इज नो चेन्ज अन टाइम पिरियड सो वी क्यान से द्याट दे क्यान बी इन्टरचेन्ज दुईटै केसमा तिमीले टाइम पिरियड एउटै निकाल्ने हो जस्ट यल र यल ड्यासको पोजिसन इन्टरचेन्ज गर्ने हो र फर्मुला एउटै आउँछ ठिक छ नि सन्तोष हैन क्लियर छ नि यस सर एकदम इम्पोर्टेन्ट हो नि त्यो ल अब म अगाडि गएँ है त खोइ साथीहरु अलि कम प्रेजेन्स भयो त आज के होला सर उता झुकेर आरको ग्रुपमा गइएछ के सर ए ल अरूलाई नि इन्फर्म गर त ए ल सर ल छिटो ल आकाश चौधरी आकाश यस सर सिम्पल पेन्डुलम र कम्पाउन्ड पेन्डुलममा डिफरेन्स के रहेछ केही भन्न सक्छौ
What are the differences between simple and compound pendulum? ल भनेन हैन अमृता भन अमृता जी सर ल सिम्पल र कम्पाउन्ड पेन्डुलममा डिफरेन्स भन्देऊ त एउटा दुईटा सेन्टर अफ ग्राभिटीबाट एक्सिसको पोइन्टसम्मको डिस्टेन्स चाहिँ थोरै हुन्छ सिम्पल पेन्डुलममा त्यस्तै ल ठिकै छ नोट हेर्न भ्याइरहन्छौ ल ठिकै छ केही छैन सिम्पल पेन्डुलम भनेको ठ्याक्कै एक्चुअली हामी रियलाइज गर्न सक्दैनौँ कम्पाउन्ड पेन्डुलम रियलाइज गर्न सक्छौँ त्यो एउटा फरक भयो सिम्पल पेन्डुलममा पोइन्ट अफ सस्पेन्सन बडीभन्दा बाहिर हुन्छ त्यसमा भित्र हुन्छ बडी भित्रै हुन्छ अर्को डिफरेन्स हो सिम्पल पेन्डुलममा मास कम हुन्छ इनर्सिया कम हुन्छ छिटो त्यो रेस्टमा आउँछ तर कम्पाउन्ड पेन्डुलममा मास धेरै हुन्छ त्यो लामो समयसम्म असिलेट गर्छ र राम्रो टाइम पिरियड फाइन्ड आउट गर्न सकिन्छ त्यो मैले तिमीहरूको लेखेरै पठाएको छु के अरे पढ्न भ्याएको छैन आज म भनौँला ल ठिक छ ल अब म आज अलिकति अगाडि गएँ है त ल आज हामी पढ्छौँ 2-3वटा टपिक यसको विषयमा कम्पाउन्ड पेन्डुलम कम्प्लिट भएको छैन अब हामीले दुईटा कुरा डिस्कस गर्छौँ आज कम्पाउन्ड पेन्डुलम एउटा भनेको मिनिमम र म्याक्सिमम टाइम पिरियड एउटा कम्पाउन्ड पेन्डुलममा मिनिमम टाइम पिरियड कुन बेला हुन्छ म्याक्सिमम टाइम पिरियड कुन बेला हुन्छ त्यो हामी भेरिफाई गर्छौँ र अर्को कोलिनियर पोइन्ट्स भनेका कस्ता पोइन्टहरू हुन् कम्पाउन्ड पेन्डुलमको केसमा त्यो हामी दुईटा कुरा पढ्छौँ त्यसपछि हामी अर्को टर्सन पेन्डुलम भने नयाँ पेन्डुलम पढ्छौँ है त ल अब म त्यो चाहिँ स्टार्ट गर्छु अब साथीहरूको प्रेजेन्स लगभग ठिकै देखियो है त ल In our last class, we were discussing about compound pendulum, and compound pendulum is nothing but that is a rigid body of any shape that can oscillate in a vertical plane about the horizontal axis that passes through the body, and such pendulum can actually be realized in our practice, so it is also called real or physical pendulum. And then after we we verify that motion of compound pendulum is angular harmonic motion. For that, we derive an equation in the form d square theta by dt square plus omega square theta equal to 0. And after that we derive the equation of time period of compound pendulum, and that is t equal to 2 pi root under capital L by G, where capital L is the distance between point of suspension and point of oscillation, and that length is equivalent to the or is equal to the effective length of simple pendulum. So that is also called equivalent length of simple pendulum or reduced length of compound pendulum. And finally, we discuss about the interchangeability of point of suspension and point of oscillation. For that, you derive the equation of time period by taking 2 points. In first case, you take point of suspension, yes, as point of suspension, and you determine the expression for time period, and which is similar to the time period of compound pendulum about the point of oscillation, and by that you verify that the time period of compound pendulum about the point of suspension is same as time period of compound pendulum about the point of oscillation. By that you can say the point of suspension and point of oscillation can be interchanged. That means they are interchangeable. Now, today we are going to discuss about minimum and maximum time period of compound pendulum at first. What is the condition for minimum time period and what is the condition for maximum time period? A time period एउटै हुँदैन सबै, बुझ्यौ? Compound pendulum को different point मा point of suspension मानेर तिमीले टाइम पिरियड निकाल्यो भने टाइम पिरियड एउटै हुँदैन भने अब कुन बेला म्याक्सिमम हुन्छ र कुन बेला मिनिमम हुन्छ त्यो हामी डिराइभ गर्छौँ है त ल सजिलो छ खास गाह्रो छैन ल हेर है यहाँ स्क्रिनमा हेर्ने सबले as you have already derived the expression for time period of compound pendulum as t equal to 2 pi root under k square plus L square by Lg, and this can be written in the form like this: k minus L whole square plus 2kL by Lg. ठिक छ यो? This is the equation of time period of compound pendulum. अब तिमीले यही टाइम पिरियड के फर्मुलाबाट स्टार्ट गर्नु पर्यो, कुरो बुझ्यौ? यो घोकेको हुनु पर्यो, यो डिराइभ हुँदैन नि
हैन तिमीलाई फाइन्ड आउट द कन्डिसन फर मिनिमम एन्ड म्याक्सिमम टाइम पिरियड अफ कम्पाउन्ड पेन्डुलम भनेर एक्जाममा आयो भने यो भनेको तिम्रो इनिसियल पोइन्ट भनेपछि त यो त गएको न बरु ओके गइदिइहाल्ने ल k equal to 2 pi root under k square plus l square by lg and this can be written in the form like this k minus l whole square plus 2kl by lg अब हेर यो इक्वेसन छ नि यो इक्वेसनबाट तिमीले के भन्न सक्छौ त इफ यु एनालाइज दिस इक्वेसन अब जस्ट एनालाइसिस गर्ने मात्रै काम हो इफ यु एनालाइज दिस इक्वेसन देन यु क्यान से that the time period of compound pendulum will be minimum when numerator is minimum हेर त यहाँ दुईटा क्वान्टिटी यो 2 पाइ त कन्स्टेन्ट हो चेन्ज हुँदैन भनेपछि यहाँ न्युमेरेटर हेर त यो न्युमेरेटर र यो डिनोमिनेटर कुनै एउटा पार्टिकुलर पोजिसनमा अब यो यल र जी को भ्यालु त कन्स्टेन्टै हो कि हैन एउटा कम्पाउन्ड पेन्डुलममा यल को भ्यालु पनि कन्स्टेन्ट हो अनि जी को भ्यालु पार्टिकुलर पोजिसनमा यो पनि कन्स्टेन्ट हो भनेपछि अब तिमीले के गर्न सक्छौ त भन्दाखेरि जुन बेला यो डिनोमिनेटर मिनिमम हुन्छ नि त्यो बेला सबभन्दा थोरै टाइम पिरियडको भ्यालु हुन्छ सो if you analyze this equation you can say when the numerator is minimum then the time period of compound pendulum will be minimum and what will be the case at which the numerator is minimum for that you should have k equal to l if k equal to l अब हेर त k को भ्यालु l भन्दा ठुलो भयो भने नि यो पोजिटिभ हुन्छ सानो भयो भने नि पोजिटिभै हुन्छ तर जुन बेला यसको पोजिटिभ हुनु भनेको त यो र यो जोडिने हो अब तिमीले एउटा केस कन्सिडर गर इफ यु कन्सिडर द केस एट विच k इक्वल टु l when k इक्वल टु l दिस होल फ्याक्टर विल बी 0 हो कि हैन यो फ्याक्टर 0 भयो यो फ्याक्टर 0 भयो भने जम्मा यति मात्रै रहेर त यसको कन्ट्रिब्युसन छैन अब टाइम पिरियडमा भनेपछि 2kl by lg मात्रै भयो ठीक छ हो त्यो बेला टाइम पिरियड मिनिमम सो द नेसेसरी कन्डिसन फर टाइम पिरियड टु बी मिनिमम इज k इक्वल टु l which we can obtain by analyzing this equation that is the equation of time period of compound pendulum that is k equal to l or k equal to l means k square equal to l square and what is k square you have already know about k square equal to l dash because k equal to root under l dash I have already told you about it l dash equal to l square l cancel l equal to l dash what is its meaning what is l is the distance of point of suspension from the center of gravity हेर त यो यल भनेको हाम्रो एजम्पसनबाट हेर है यो यल भनेको हाम्रो एजम्पसन अनुसार सेन्टर अफ ग्राभिटी देखि पोइन्ट अफ असिलेसन सम्मको डिस्टेन्स हो कुरा बुझ्यौ अनि यो यल ड्याश भनेको के हो दिस इज नथिङ बट दिस इज द डिस्टेन्स अफ पोइन्ट अफ असिलेसन फ्रम द सेन्टर अफ ग्राभिटी हेर यो सेन्टर अफ ग्राभिटी देखि पोइन्ट अफ सस्पेन्सन सम्मको डिस्टेन्स हो यो सेन्टर अफ ग्राभिटी देखि पोइन्ट अफ असिलेसन सम्मको डिस्टेन्स हो भनेपछि तिमीले के कुरा भेरिफाई गर्यौ त भन्दाखेरि when the point of suspension and point of oscillation both lie at equal distance from the center of gravity then the compound pendulum has the minimum time period that is the condition for minimum time period right when the point of suspension and point of oscillation both lie at equal distance from the center of gravity then the compound pendulum has the minimum time period that is the condition for minimum time period ठीक छ अब तिमीलाई कसैले मिनिमम टाइम पिरियड को कन्डिसन कम्पाउन्ड पेन्डुलममा के हो भनेर सोध्यो भने त्यति भन्न पर्यो बुझ्यो हैन अब हेर जुन बेला तिमीले यो कन्डिसन एप्लाई गर्यौ नि इफ यु एप्लाई दिस कन्डिसन देन यु विल गेट द फर्मुला फर मिनिमम टाइम पिरियड इजन्ट इट if you apply this condition l equal to l dash or k equal to l then you can easily determine the expression for minimum time period for that you should write k equal to l okay अब हेर मिनिमम टाइम पिरियड को फर्मुला के भयो त ल भन त t mean equal to 2 pi this factor is 0 right 2kl by lg भयो अब तिमीले k को सट्टा l लेख्न नि पाउँछ र यल को सट्टा के लेख्न नि पाउने भयो नि मिनिमम टाइम पिरियड को केसमा त्यसकारण 2k into k भनेको 2k square by kg के क्यान्सल भनेपछि के आयो त भन्दाखेरि योर वान फर्मुला अफ टाइम पिरियड विल बी 2 pi root under 2k by g if you replace l by k then you should have the formula in the form 2 pi root under 2k by g this is the expression for minimum time period and again if you replace this k by l because k and l are equal so
If you replace this k by l, then you will get the formula root under 2l by g. This is the formula for minimum time period. ठीक छ? अब अर्को maximum time period को condition कुन बेला हुन्छ त भन्दा जुन बेला l को भ्यालु तिमीले 0 सपोज गर्छौ। हेर त जुन बेला l को भ्यालु 0 सपोज गर्छौ तब त्यो t को भ्यालु इन्फाइनाइट हुन्छ। The value of t will be infinite. That means a compound pendulum has maximum time period. A compound pendulum has maximum time period when l equal to 0. What does that mean? L equal to 0 को meaning के हो भन त? L equal to 0 को meaning के हो? What is the meaning of L equal to 0? ल कसले भन्छ? अशोक भाइ भन त? अशोक अधिकारी। हजुर सर। L equal to 0 को meaning के हो भन त? पोइन्ट अफ सस्पेन्सन देखिबाट सेन्टर अफ ग्रेभिटी को लेन्थ 0 हुनु हो। त्यसको अर्थ के भयो? पोइन्ट अफ सस्पेन्सन भनेकै कहाँ हुनु पर्यो? सेन्टर अफ ग्रेभिटी सँग। बस एकदम राम्रो भयो। इफ द पोइन्ट अफ सस्पेन्सन लाइज एट द सेन्टर अफ ग्रेभिटी, if the point of suspension lies at the center of gravity, then the compound pendulum has maximum time period. That is our conclusion. ल अब तिमीलाई एक्जाममा prove the find out the expression for minimum and maximum time period, or prove that the time period of compound pendulum is minimum when point of suspension and point of oscillation both lie at equal distance from the center of gravity, and maximum when the point of suspension lies at the center of gravity. भनेर एक्जाममा आयो भने तिमीले यति लेख्नु पर्यो है त। ल यो भयो म्याक्सिमम एन्ड मिनिमम टाइम पिरियड को कुरा। अब एउटा लास्ट केस एउटा छ कोलिनियर पोइन्ट्स भन्ने है त। व्हाट आर कोलिनियर पोइन्ट्स? व्हाट इज द मिनिङ अफ कोलिनियर? बाय द नेम कोलिनियर, को मीन्स सेम, लिनियर मीन्स लाइन हो कि हैन? को मीन्स सेम, लिनियर मीन्स लाइन भनेपछि कोलिनियर को मिनिङ के रहेछ त भन्दा एउटै लाइनमा पर्ने पोइन्टहरुलाई हामी भन्छौं कोलिनियर पोइन्ट्स। तर है यहाँ कुरो त त्यही नै हो, तर कम्पाउन्ड पेन्डुलम को केसमा यसको डेफिनिसन अलिकति फरक छ। मिनिङ त एउटै हो तर डेफिनिसन के छ त भन्दाखेरि कोलिनियर पोइन्ट्स इन कम्पाउन्ड पेन्डुलम आर दोज पोइन्ट्स अबाउट व्हिच द कम्पाउन्ड पेन्डुलम हैज द सेम टाइम पिरियड। कुरो बुझ्यौ? यदि कम्पाउन्ड पेन्डुलम को त्यस्ता त्यो कोलिनियर पोइन्ट्स भनेका त्यस्ता पोइन्टहरु रहेछन् जसको एबाउटमा एउटा कम्पाउन्ड पेन्डुलम को टाइम पिरियड एउटै हुन्छ। अब टाइम पिरियड एउटै हुन्छ भन्नुको अर्थ के त भन्दाखेरि यदि तिमीले डिस्टेन्स फ्रम सीजी र टाइम पिरियड को बीचमा ग्राफ प्लट गर्यो भने ती पोइन्टहरु एउटै लाइनमा पर्नु पर्यो। पुरो बुझ्यौ? हो, त्यस्ता लाइनहरुलाई त्यस्ता पोइन्टहरुलाई भन्छौं हामी कोलिनियर पोइन्ट्स। द पोइन्ट्स अन कम्पाउन्ड पेन्डुलम about which the pendulum has the same time period, about which the compound pendulum has the same time period are called collinear points. And as I have already told you that a compound pendulum has the same time period about the point of suspension and about the point of oscillation. What does that mean? Obviously they are collinear points. कुरो बुझ्यो बुझेन? यो भन्दा अगाडि मैले को टपिकमा मैले भने नि एउटा कम्पाउन्ड पेन्डुलम को पोइन्ट अफ सस्पेन्सन को एबाउटमा टाइम पिरियड जति हुन्छ पोइन्ट अफ oscillation को एबाउटमा टाइम पिरियड पनि त्यति नै हुन्छ। भनेपछि डेफिनिसन अनुसार हेर त, लेट अस सी अन द स्क्रिन इन दिस फिगर। S is the point of suspension and O is the point of oscillation, and we have already verified that a compound pendulum has the same time period about the point of suspension and about the point of oscillation. So by definition obviously they are कोलिनियर पोइन्ट्स। कुरो बुझ्यौ? दुईटा कोलिनियर पोइन्ट त अभियसली भइहाल्यो। अब हेर, अब तिमीले मानौ तिमीसँग एउटा बार पेन्डुलम छ। सपोज यु हैव अ रेक्टेंगुलर बार टाइप अफ कम्पाउन्ड पेन्डुलम एन्ड व्हिच इज कल्ड बार पेन्डुलम। कुरो बुझ्यौ? यसको आकार रेक्टेंगुलर बार आकारको छ, बुझ्यौ? र यसको सेन्टर अफ ग्रेभिटी ज्योमेट्रिकल मिड पोइन्टमा पर्छ। इट्स सेन्टर अफ ग्रेभिटी लाइज एट द ज्योमेट्रिकल मिड पोइन्ट, राइट? एन्ड यु हैव द टाइम पिरियड of this bar pendulum about the point of suspension that is equal to about the point of oscillation. And I have already told you that a line that passes through S and G is the axis of the pendulum. This is the axis. And now let us draw two concentric circles. हेर त, अब तिमीले यो सेन्टर G लाई सेन्टर मानेर SG र OG हेर यहाँ SG if you draw two concentric circles
by taking two radii, SG and OG. Then they will cut on the axis of the pendulum at the further 2 points. One is at the point S dash, which lies at the same distance from the center of gravity to the point S. Okay, यो point S देखि G सम्मको डिस्टेन्स जति हुन्छ, G देखि S dash सम्मको डिस्टेन्स पनि त्यति नै हुन्छ. यसको मिनिङ के हो त भन्दाखेरि यो S को एबाउटमा टाइम पिरियड जति हुन्छ, यो सिमेट्रिकल बडी हो भनेपछि S को एबाउटमा टाइम पिरियड जति हुन्छ, S dash को एबाउटमा टाइम पिरियड पनि त्यति नै हुन्छ. अब फेरि if you suppose S dash is point of suspension, then O dash will be another point of oscillation. So there will be altogether 4 points. There will be altogether 4 points. S, O dash, O and S dash at the two sides of center of gravity. हेर त सेन्टर अफ ग्राभिटीबाट तिमीले एउटा साइडमा दुईटा पोइन्टहरु S र O dash र अर्को साइडमा O र S dash, यी चारवटा पोइन्टको एबाउटमा कम्पाउन्ड पेन्डुलमको टाइम पिरियड के छ, सेम छ. त्यसकारण यस्ता पोइन्टहरुलाई हामी के भन्छौं, कोलिनियर पोइन्ट्स भन्छौं. Such points are called collinear points. So collinear points are those points on compound pendulum about which the compound pendulum has the same time period. And there are altogether 4 points in compound pendulum about which the compound pendulum has the same time period. So they are called collinear points. ठीक छ ल. अब तिमीलाई एक्जाममा सोध्न सक्ने हेर त, अलि लेन्दी टपिक रहेछ नि यो कम्पाउन्ड पेन्डुलम. अब सबै तिमीलाई एक्जाममा सोध्दैन, कुरा बुझ्यौ, सबै एकैचोटि सोध्दैन, किन भन्दा यत्रो त लेख्न सक्ने चान्सै हुँदैन. लगभग तिमीलाई 1 घण्टा जति लाग्छ, हो कि हैन. अब तिमीलाई यसबाट पार्ट गरेर सोध्छ, 2-3 वटा तरिकाले क्वेशन सोध्छ. व्हाट इज कम्पाउन्ड पेन्डुलम? प्रुभ दैट इट्स मोशन इज सिम्पल हार्मोनिक मोशन एन्ड डिटरमाइन द एक्सप्रेसन फर इट्स टाइम पिरियड. 1 क्वेशन बुझ्यौ. T equal to 2 pi root under L by G, capital L by G. त्यति डिराइभ गरेपछि सिद्धियो हैन. अर्को क्वेशन यसरी आउन सक्छ, प्रुभ द इन्टरचेन्जेबिलिटी अफ पोइन्ट अफ सस्पेन्सन एन्ड पोइन्ट अफ oscillation in case of compound pendulum and discuss about collinear points. ल अर्को क्वेशन आयो, हो कि हैन. यसैबाट अर्को क्वेशन बनायो. अब त्यसका लागि तिमीले टाइम पिरियडको फर्मुला डाइरेक्ट घोकेर लेख्नु पर्यो. ठीक छ. अनि अर्को क्वेशन के हुन सक्यो भन्दाखेरि फाइन्ड आउट द एक्सप्रेसन फर मिनिमम एन्ड म्याक्सिमम टाइम पिरियड अफ compound pendulum and prove the interchangeability of point of suspension and point of oscillation in case of compound pendulum or discuss about collinear points. यसरी तिमीलाई पार्ट गरेर क्वेशन सोध्छ, सबै आउँदैन. ल ठीक छ नि, यो यति गर्न सक्छौ. एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेशन हो. ल ग्रीसम भन त, ग्रीसम बस्ने कुरो बुझिन्छ हैन? बुझ्या सर. ल एकदम खासै गाह्रो छैन. अब पढ्नलाई तिमीले पढ्नै पर्यो है त. ल अब मैले नयाँ अर्को इक्जाम्पल्स पढाउँछु. त्यो पढाएपछि हाम्रो इक्जाम्पल्स अफ एसएचएम भन्ने टपिक चाहिँ कम्प्लिट हुन्छ र त्यो पनि एकदम इम्पोर्टेन्ट छ. अनि सुन, कम्पाउन्ड पेन्डुलमको तिमीले ल्याबमा पनि प्र्याक्टिकल गर्छौ. त्यसकारण जसले यसको थ्योरी राम्रोसँग पढेको छ, फाइनल इक्जाममा थ्योरी इक्जाममा पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन, प्र्याक्टिकलमा त अब इम्पोर्टेन्टै भइहाल्यो हैन. ल एकदम राम्रोसँग पढ्ने. ल अब म अर्को नयाँ सर एउटा क्वेशन थियो सर. हजुर एउटा क्वेशन थियो सर. भन. के अरे पोइन्ट अफ ओसिलेसन किन टिपमा परेन भन्छु भन्नुभएको थियो तपाईँले. के अरे त्यो कम्पाउन्ड पेन्डुलमको पोइन्ट अफ ओसिलेसन ठ्याक्क किन टिपमा पर्दैन, ठ्याक्क टुप्पोमा किन पर्दैन भन्नु. अब यसो छ नि, तिमीले पोइन्ट अफ सस्पेन्सन, अब यो सिमेट्रिकल बडी छ नि हैन, यो सिमेट्रिकल बडीमा तिमीले के हुन्छ भन्दाखेरि पोइन्ट अफ oscillationको डेफिनिसन नै के गरेछ भन्दाखेरि त्यो k²/l सेन्टर अफ ग्राभिटी देखि, यो छ नि सेन्टर अफ ग्राभिटी देखि k²/l डिस्टेन्समा रहेको पोइन्ट भनेको पोइन्ट अफ oscillation हो. द्याट इज द डेफिनिसन अफ पोइन्ट अफ oscillation. कुरो बुझ्यो? पोइन्ट अफ oscillation इज द्याट पोइन्ट द्याट लाइज एट अ डिस्टेन्स k²/l फ्रम द सेन्टर अफ ग्राभिटी हो. त्यो भएको हुनाले अब यो पोइन्ट अफ सस्पेन्सन तिमीले यहाँ मान्यो, अब यसको चाहिँ पोइन्ट अफ oscillation टक्क त्यो छेउमा नपरिकन यो बीच भागमा यो सेन्टर अफ ग्राभिटीको अर्को साइडमा पर्यो, तर सायद छेउमा परेन भन्ने कुरा मात्रै हो. र त्यसको डेफिनिसन अनुसार हो त्यो है त.
ल अब म तिमीलाई नयाँ टपिक सुरु गर्छु टर्सन पेन्डुलम भनेको के हो व्हाट इज टर्सन पेन्डुलम अब यो यसमा टर्सनको कुरा आउँछ टर्कको कुरा आउँछ है त र तिमी त्यसको बारेमा विज्ञ नै छौ पहिला पढि पनि सकेका छौ ल व्हाट इज टर्सन पेन्डुलम अब यो पनि त्यत्तिकै इम्पोर्टेन्ट छ है एक्जाममा धेरैचोटि सोधेको छ अब यहाँ डिफरेन्सेस बिट्विन हेर त डिफरेन्सेस बिट्विन सिम्पल पेन्डुलम एन्ड कम्पाउन्ड पेन्डुलम अब यो मैले भन्न पर्दैन मैले पढाएको आधारमा तिमीले सर्रै भन्न सक्छौ है त ल हेर व्हाट इज सिम्पल पेन्डुलम इट इज एन आइडियल पेन्डुलम बट कम्पाउन्ड पेन्डुलम इज अ रियल पेन्डुलम हो एउटा डिफरेन्स भइहाल्यो हो अब हेर सिम्पल पेन्डुलम एज ए होल असिलेट गर्दैन तर कम्पाउन्ड पेन्डुलम के गर्छ इट क्यान असिलेट एज अ होल एक्जाममा सोधेको छ नि सिम्पल पेन्डुलम तिमीले पढ्नु छैन तर राइट डाउन द डिफरेन्सेस बिट्विन सिम्पल एन्ड कम्पाउन्ड पेन्डुलम भनेर सोधिदिएको छ त्यसकारण मैले लेखिदिएको है त तिमीले याद गर्छौ भनेर नलेखिदिए पढ्दैनौ त्यो भएर पढ्छौ भनेर लेखेको नम्बर 3 द लेन्थ टु बी मेजर्ड यस एन्ड ओ आर नट क्लियरली डिफाइन्ड हेर त सिम्पल पेन्डुलममा के हुन्छ पोइन्ट अफ सस्पेन्सन रिजिड सपोर्टमा तिमीले यसो चिन्ह लाउँछौ त्यो पनि एक्चुअली मेजर गर्न सक्दैन त्यो पोइन्ट अनि पोइन्ट अफ असिलेसन बबको सेन्टरमा हुन्छ भन्छौ त्यो बबको सेन्टर पनि तिमीले एक्चुअली मेजर गर्दैनौ स्केलले नाप्दा त्यो अलिअलि गडबड भइहाल्छ कुरो बुझ्यो बुझेन भनेपछि द लेन्थ टु बी मेजर्ड द्याट मिन्स यस एन्ड ओ आर नट क्लियरली डिफाइन्ड बट यस एन्ड ओ आर क्लियरली डिफाइन्ड इन केस अफ कम्पाउन्ड पेन्डुलम ठिक छ अनि हेर सिम्पल पेन्डुलमको मास कम छ बबको मास कम छ हो मास कम भएपछि इनर्सिया मास मेजर्स द इनर्सिया कम हुन्छ इनर्सिया भनेको के हो इनर्सिया भनेको त्यो रेसिस्टेन्स हो भनेपछि एकचोटि असिलेट गर्यो भने मिडियमले छिटो यसलाई अपोज गर्छ र रेस्टमा ल्याउँछ भनेपछि राम्रो टाइम पिरियड तिमीले निकाल्न गाह्रो पर्छ सिम्पल पेन्डुलम तर कम्पाउन्ड पेन्डुलमको मास धेरै छ मास धेरै पछि मोमेन्ट अफ इनर्सिया धेरै हुन्छ इनर्सिया धेरै भएपछि त्यसलाई चानेचुने मिडियमले असरै गर्दैन बुझ्यो हावा मिडियममा राख्यो भने त्यो इन्फाइनाइट टाइमसम्म एकदम धेरै लामो समयसम्म अब इन्फाइनाइट भनेर इन्फाइनाइट त होइन तर कम्प्यारिटिभली यसको तुलनामा यो धेरै लामो समयसम्म असिलेट गर्छ भनेपछि तिमीले टाइम पिरियड सजिलै एकदम एक्युरेटली मेजर गर्न सक्ने भयो कुरो बुझ्यो दिज आर सम डिफरेन्सेस बिट्विन सिम्पल एन्ड कम्पाउन्ड पेन्डुलम पढ्ने प्र्याक्टिस गर्ने इक्जाममा आएपछि लेखिदिने ल नाउ another example of simple harmonic motion is called torsion pendulum what is torsion pendulum अब टर्सन पेन्डुलम भनेको के हो म त्यहाँबाट स्टार्ट गर्छु है त ल हेर अब सबले यो स्क्रिनमा हेर्ने हैन ल हेर अब एउटा टर्सन पेन्डुलममा कस्तो मेकानिजम हुन्छ द मेकानिजम अफ टर्सन पेन्डुलम हैज बीन shown in figure here from this figure you can easily explain what type of arrangement is torsion pendulum and it is also called angular harmonic oscillator. Why it is called angular harmonic oscillator? Because it undergoes angular harmonic motion. कुरो बुझ्यो यो एंगुलर हार्मोनिक मोसनमा जहाँ हिँड्ने भएको हुनाले असिलेट गर्ने भएको हुनाले यसलाई हामी के भन्छौं एंगुलर हार्मोनिक oscillator भन्छौं ठीक छ अब हेर what is torsion pendulum अ टर्सन पेन्डुलम यहाँ यतिलाई एक्सप्लेन गर तिमीले घोक्नु पर्दैन यो मैले जति फिगर बनाएको छु यो फिगर एक्सप्लेन गरेपछि तिमीले ल्याङ्ग्वेज घोक्नु पर्दैन तर ल्याङ्ग्वेज पनि लेख्नु पर्छ नि कुरो बुझ्यौ ल्याङ्ग्वेज लेखेन भने अलिकति मार्क्स राम्रो आउँदैन फिजिक्समा पनि थोरै ल्याङ्ग्वेज हाम्रो शरीरमा हैन शरीर राम्रो देखाउन मासु र हड्डी चाहिन्छ नि दुईटै हो हड्डी मात्रै भयो भने शरीर कस्तो हुन्छ त्यस्तै हो मासु पनि चाहिन्छ हैन त्यो त्यस्तो हो त्यसकारण दुईटै राम्रो लेख्ने अब यहाँ हेर दिस इज मेटालिक डिस्क यो डिस्क हो यो रिङ होइन नि डिस्क हैन यो एउटा मेटालिक डिस्क हो यो मेटालिक डिस्कलाई हेर त कहाँ झुन्डाइएको छ त भन्दा यसको सेन्टर हो दिस ओ इज द सेन्टर अफ द मेटालिक डिस्क फ्रम वेयर अ स्ट्रिङ अर अ वायर इज अट्याच्ड कुरो बुझ्यो यहाँ एउटा मेटालिक वायर यसको सेन्टरबाट बाँध्यो ठीक छ अनि यो वायरको अर्को छेउलाई लगाएर टक्क रिजिड सपोर्टमा लगाएर झुन्डाइदियो कुरो बुझ्यौ भने यस्तो खालको एरेन्जमेन्टलाई भन्छ टर्सन पेन्डुलम ल अब एक्सप्लेन कसरी गर्ने हेर त अ टर्सन पेन्डुलम कन्सिस्ट्स अफ मेटालिक डिस्क
टर्सन यहाँबाट स्टार्ट गरे अ टर्सन पेन्डुलम कन्सिस्ट्स अफ मेटालिक डिस्क which is suspended from a rigid support. This is the rigid support, which is suspended from a rigid support by a thin metallic wire. By a thin metallic wire. This is the metallic wire. This is the metallic wire. The point through which the wire is suspended is called point of suspension, and that lies on the rigid support. And the another end of the wire is attached at the center of the disc. O is the center of the disc, and that acts as point of oscillation. S acts as point of suspension, and O acts as point of oscillation. And initially, when no force is applied, the disc is at rest. The disc is at rest. Now, to represent the reference position or mean position, let us draw a reference line OP. हेर त यो यस ओ भन्ने जुन वायर छ नि यो वायरसँग सिधा हुने गरी तिमीले लाइन यो OP भन्ने लाइन खिचिदियो भने के भयो त दिस विल बी द रेफरेन्स लाइन बुझ्यौ अब तिमीले यसलाई असिलेट गरायो भने यही पोइन्टलाई आधार मानेर यता उता असिलेट गर्ने सो दिस OP is called reference line. So we draw a reference line OP here. And now when the disc is rotated, अब तिमीले यो डिस्कलाई सिधा तान्ने होइन यता उता डिस्प्लेस गर्ने होइन you should rotate that disc. You should rotate that disc through some angle theta. अब हेर त यो OP भन्ने पोजिसनमा थियो अलिकति घुमाइदियो अब यो घुमाउँदाखेरि थीटा एंगलले घुमाइदियो. Now let us rotate this disc through some angle theta. Then what happens on the wire? If you rotate this disc, that what happens on the wire? The Grisham manada. If you rotate that disc, then what happens on the wire? Grisham. Sir, wire batarinja. Yes, very good. The metallic wire gets twisted. If the wire gets twisted, then restoring torque is produced on the wire. कुरो बुझ्यौ अब तिमीले जब यसलाई घुमाउँछौ यो घुमाएपछि यो यसलाई जुन वायरले यसलाई झुन्डाएको थियो यो बटारिन थाल्छ. बटारिनु भनेको तिमीले जति वर्क डन गर्छौ नि त्यो इनर्जी यहाँ स्टोर हुने हो के न त्यो डिफर्मिङ गर्यो तिमीले भने अब त्यो रिस्टोर हुन खोज्छ बुझ्यौ. द्याट इज कल्ड रिस्टोरिङ टर्क. That is called restoring torque. That means restoring torque is produced in the wire. And when you left rotating, then what happens? Then the disc starts to oscillate about the reference line, that is OP, and which is taken as mean position. And it is found that the restoring torque produced on the disc is directly proportional to the angular. The restoring torque produced on the wire is directly proportional to the angular rotation produced on the disc. Angular rotation produced on the disc. तिमीले यो डिस्कलाई जति धेरै घुमाउँछौ नि धेरै घुमायो भने यो धेरै बटारिन्छ. धेरै बटारिनु भनेको के हो? यसमा धेरै रिस्टोरिङ टर्क एक्सन रिएक्सन भने जस्तो गर न. थोरै घुमाउ थोरै बटारिन्छ हैन. धेरै घुमाउ धेरै बटारिन्छ. जति धेरै बटार्छौ त्यो धेरै बटार्न तिमीले धेरै वर्क डन गर्नुपर्छ. त्यो गरेको वर्क डन यहाँ पोटेन्शियल एनर्जीमा स्टोर हुने हो के हैन. भनेपछि तिमीले यति कुरा यसमा बुझ्नुपर्ने थ्योरी मेन थ्योरी नै हो. द restoring torque. सुन यहाँ restoring torque produced on the disc is wire. The restoring torque produced on the wire is directly proportional to the angular rotation produced on the disc. That is the major theory, major thing in case of torsion pendulum. जान्नु पर्ने कुरै यति हो. अरुको अवस्था तिमीले यतिकै लाउन सक्छौ. Restoring torque produced on the wire is directly proportional to the angular rotation produced on the disc. That is the major theory. And to derive or to prove its motion is angular harmonic motion, you should start from that. Tau restoring is directly proportional to theta. ठिक छ ल. अब म त्यहाँबाट स्टार्ट गर्छु. हेर अरु ल्याङ्ग्वेज मैले भनिसके. अब हेर अघि भर्खर मैले भनेको कुरा सम्झिराखे. Tau restoring is directly proportional to restoring torque. यो वायरमा प्रोड्युस्ड हुने हो. यो थीटा भनेको डिस्कमा गर्ने. यसरी बुझ्ने नि. Restoring torque produced on the wire is directly proportional to the angular rotation produced on the disc.
That is the major theory of this topic. And this restoring is replaced by negative sign, and the sign of proportionality is replaced by c theta. This is equation 1, where c is constant, and that constant is called torsion constant. That constant is called torsion constant. ठीक छ? Experimentally it is found that, अब हेर है यो कुरा घोक्नु पर्यो नि तिमीहरूले सबैले याद गर. Experimentally the value of torsion constant depends on, or the formula for torsion constant is pi eta r4 by 2l. हेर यहाँ यो घोक नि सबले, c equal to pi eta r4 by 2l, where eta is modulus of rigidity of wire, where eta is modulus of rigidity of wire, r is radius of the wire, and l is length of the wire. कुरो बुझ्यो? तीनटा कुरामा डिपेन्ड गर्दो रहेछ. मेजर दुईटा कुरामा डिपेन्ड गर्छ. यो इटा भनेको छ नि, इटा, this eta, that means modulus of rigidity of wire, depends on the nature of material of the wire. Nature of material of the wire. अब तिमीले कुन मेटेरियल को वायर प्रयोग गरेको छ? तिमीले तामाको तार प्रयोग गरेको छ, तिमीले फलामकै तार प्रयोग गरेको छ, अर्थात् तिमीले नाइक्रोमको तार प्रयोग गरेको छ, ब्रासको तार प्रयोग गरेको छ, केमा डिपेन्ड गरेको छ? केमा गरेको छ? सबै दिस इटा डिपेन्ड्स अन नेचर अफ मेटेरियल अफ द वायर. त हामीले प्रयोग गरेको वायर कुन मेटेरियलबाट बनेको छ एउटा त्यो कुरामा डिपेन्ड गर्छ. र अर्को भनेको इट अल्सो डिपेन्ड्स अन रेडियस एन्ड लेन्थ अफ द वायर, एन्ड लेन्थ एन्ड रेडियस डिपेन्ड्स अन ज्योमेट्री अफ द वायर. हामीले कतिको मोटो तार लियौँ, कतिको लामो, त्यही फलामको पनि त्यही फलामको तार लियौ, तिमीले एकचोटि चाहिँ मसिनो लियौ, अर्कोचोटि मोटो लियौ, त्यहाँ पनि फरक पर्दो रहेछ. एकचोटि छोटो लियौ, अर्कोचोटि लामो लियौ, त्यहाँ पनि फरक पर्दो रहेछ. हो कि हैन? भनेपछि यसलाई भन्छ, यो आर र एल डिटरमाइन गर्ने भनेको ज्योमेट्रीले, त्यसको आकारले, आकार प्रकारले. हो कि हैन? कस्तो डायमिटरको लियौ, कति लेन्थको लियौ, त्यो कुरामा पनि भर पर्छ. त्यसकारण तिमीले दुईटा कुरा याद गर. The torsion constant of wire depends on two factors. One is nature of material of the wire, and another is geometry of the wire. Geometry means radius and length of the wire. अब यो घोकेर याद गर. क्लियर छ नि? यो गाह्रो छैन याद गर्ने. ल, now as we know, the general formula for torque is tau equal to I alpha, where I is moment of inertia of disk. और डिस्कको मोमेन्ट अफ इनर्सिया के हो भन्ने कुरा तिमीलाई थाहा छँदैछ, फर्मुला. हो कि हैन? त्यो तिमीलाई याद हुन्छ. अनि अल्फा भनेको के हो त भन्दा एंगुलर एसिलेसन. एंगुलर एसिलेसन, यू क्यान राइट दिस एंगुलर एसिलेसन इन टर्म्स अफ एंगुलर डिस्प्लेसमेन्ट थीटा. सो आई डी स्क्वायर थीटा बाई डिटी स्क्वायर. दिस इज आवर इक्वेसन 2. अब हेर त, टाउ इक्वल टू माइनस सी थीटा, यू हेभ इक्वेसन 1, and tau equal to I d square theta by dt square, you have another equation of same physical quantity, that is tau. So you can equate equation 1 and 2. ल, equation 1 र 2 लाई इक्वेट गरेपछि यस्तो आएर त I d square theta by dt square equal to minus of c theta, or d square theta by dt square plus c by I theta equal to 0, or d square theta by dt square plus omega square theta equal to 0. This is our equation 3, where omega equal to root under c by I. अब यहाँ c र I को रेशियो भनेको ओमेगा स्क्वायर. ठीक छ? अब हेर त, तिमीले कतिचोटि पढिसक्यौ? तिमीले दुईटा लिनियर हार्मोनिक मोसनको इक्जाम्पल पढ्यौ. मोसन अफ होरिजोन्टल मास स्प्रिङ सिस्टम, मोसन अफ भर्टिकल मास स्प्रिङ सिस्टम, एन्ड देन आफ्टर यू डिस्कस अबाउट मोसन अफ compound pendulum and motion of torsion pendulum. These two examples are the examples of angular harmonic motion because they undergo angular harmonic motion. Oh, so a torsion pendulum can be called as angular harmonic oscillator. अब तिमीलाई कसैले सोध्न सक्छ, why a torsion pendulum is also called angular harmonic oscillator, or prove that a torsion pendulum is the example or is angular harmonic oscillator, or is the example of angular harmonic oscillator. भनेर एक्जाममा आउन सक्छ. आयो भने तिमीले गर्ने यही नै. You should derive the equation in the form d square theta by dt square plus omega square theta equal to 0. If you derive this equation, then you can say
the motion of torsion pendulum is angular harmonic motion. Here also we can say the motion of torsion pendulum is angular harmonic motion. So this is called angular harmonic oscillator because it undergoes angular harmonic motion. ठीक छ ल अब यसको टाइम पिरियड निकाल्नु पर्यो अब टाइम पिरियड निकाल्न त तिमीलाई इजी छ व्हाट इज टाइम पिरियड is nothing but this is the time taken by the torsion pendulum to complete one oscillation. Okay, time taken by the torsion pendulum to complete one oscillation is called its time period. ठीक छ अब जेनरल फर्मुला सधैँ एउटै छ सबै हेर एकचोटि पढेपछि याद हुने रहेछ t equal to 2 pi by omega हो t equal to 2 pi by omega. अब हेर 2 pi omega को भ्यालु अघि मैले भनिसके रुट अन्डर c by i हो भनेपछि i by c हुने ओके न i by c भनेपछि t equal to 2 pi रुट अन्डर i by c भयो यसको अर्थ टाइम पिरियड डिस्कको मोमेन्ट अफ इनर्सिया र त्यसको टर्सन कन्स्टेन्टमा डिपेन्ड गर्दो रहेछ ओके न अब यो टर्सन कन्स्टेन्ट र यो एंगुलर रोटेसनमा डिपेन्ड हुँदैन नि फेरि कुरा बुझ्यौ दुईटै एंगुलर रोटेसनमा थीटामा डिपेन्ड भएन त्यसकारण तिमीले भन्न सक्छौ टाइम पिरियड चाहिँ टर्सन पेन्डुलमको टाइम पिरियड एंगुलर डिस्प्लेसमेन्टसँग डिपेन्ड हुँदो रहेनछ कुरा बुझ्यौ द टाइम पिरियड अफ टर्सन पेन्डुलम डज नट डिपेन्ड अन द एंगुलर रोटेसन प्रोड्युस्ड अन द डिस्क t equal to 2 pi root under i by c. अब तर हुँदो रहेछ के त भन्दा यो c मा डिपेन्ड गर्दो रहेछ यो i मा डिपेन्ड गर्दो रहेछ अब c भनेको के हो भन्दा पाइ इटा r4/2l हो के भनेपछि अब हेर त वायरको लेन्थ चेन्ज गर्यौ वायरको मेटेरियल चेन्ज गर्यौ वायरको रेडियस चेन्ज गर्यौ भन्ने बित्तिकै त्यो चेन्ज गर्ने बित्तिकै टाइम पिरियड चेन्ज भइहाल्दो रहेछ त्यसकारण तिमीले प्र्याक्टिकल गर्छौ नि जुन बेला त्यो प्र्याक्टिकल गर्ने बेलामा throughout one experiment you should keep the length of the wire and radius of the wire constant. कुरा बुझेन एउटा एक्सपेरिमेन्ट कम्प्लिट नगर्दासम्म तिमीले लेन्थ अफ द वायर कन्स्टेन्ट राख्नुपर्छ त्यही वायर छ त्यही वायर पनि तिमीले एकचोटि अलिकति छोटो प्रयोग गर्यौ अनि अर्कोचोटि अलि लामो प्रयोग गर्यौ भने आफै टाइम पिरियड आफै चेन्ज भइहाल्छ त्यसकारण हामी प्र्याक्टिकल गर्न सक्दैनौँ बुझ्यौ थ्रुआउट वान एक्सपेरिमेन्ट वी शुड take the length of the wire as constant. ठीक छ ल अब यो 34 भयो टाइम अब त्यो पछि अब 1 मिनेट टाइम बाँकी छ अब यो बाँकी कुरा म भोलि सुरु गरौँला अब यसको एप्लिकेसन छ नि एप्लिकेसन अफ टर्सन पेन्डुलम पनि एक्जाममा धेरै चोटि आछ एकदम इम्पोर्टेन्ट छ अब तिमीलाई एक्जाममा प्रुभ दैट द टर्सन पेन्डुलम इज अ एंगुलर हार्मोनिक ऑसिलेटर एन्ड डिटरमाइन द टाइम पिरियड and determine its expression for time period भन्यो भने त्यहाँसम्म लेख्ने है त ल अब यसको एप्लिकेसन म भोलि सुरु गर्छु सर हजुर भन त्यो टाइम पिरियड हैन त्यो मेटालिक डिस्कलाई पुरै एक राउन्ड मात्र हान्ने हो कि सपोज हामीले नि हैन एंगुलर डिस्प्लेसमेन्ट 360 डिग्री घुमाएर अझै एउटा 360 डिग्री घुमाउँछौ नि हैन सर अनि त्यसपछि त्यो एउटा मिन के रे त्यसलाई छोड्दैछ मिन पोजिसनमा आएर मिन पोजिसनमा अझै पर जान्छ हैन पर जान्छ अनि फेरि फर्कन्छ अनि त्यति त्यो चाहिँ टाइम पिरियड हो सर त्यो चाहिँ टाइम पिरियड हो कि डिस्कले एउटा मात्र रोटेसन लगाएको टाइम पिरियड हो सर ल त्यो त त्यो टाइम पिरियड भनेको त तिमीले सुरुमा घुमाउँदै गयो जुन पोजिसनबाट छोड्दियौ नि त्यसलाई हजुर सर जुन पोजिसनबाट तिमीले छोड्दियौ त्यो पुरै घुमेर गएर फेरि त्यही पोजिसनमा रिटर्न ब्याक भएर आउने टाइम भनेकै टाइम पिरियड हो बल्ल एक असिलेसन भयो बुझेन बुझे सर तिमीले जहाँबाट तिम्रो हात छोड्दियौ नि त्यो डिस्क रोटेट गर्दै गएर जहाँबाट तिमीले छोड्यौ नि हो त्यो छोड्ने बित्तिकै त्यो मिन पोजिसनबाट अझै ब्याक जान्छ अझै अर्को इन्ड जान्छ एक्सट्रिम इन्ड अनि फेरि फर्केर त्यही पहिला तिमीले छोडेको ठाउँमा आएपछि बल्ल एक रोटेसन हुन्छ एक असिलेसन हुन्छ अलि ढिलो हुन्छ यो काम है त हुन्छ सर ल केही छैन नि कन्फ्युजन ल आजलाई बाई गर्ने है त ल थ्याङ्क यू अल एन्ड गुड बाई बाई सर बाई सर बाई